निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको अन्तिम तयारीमा पुगेको छ। विमानस्थलको प्रविधितर्फको काम सकिएपछि अब परीक्षण उडानको तयारी गरिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार विमानस्थलको बाह्य संरचनाको काम सकिसकेको छ भने भित्र उपकरण सुरक्षा जाँचको काम मात्रै बाँकी रहेको छ। उनले भने, हामी क्यालिब्रेसन फ्लाइटका लागि तयारीमा छौँ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलको ग्राउन्ड र जहाज बीचको सूचना आदान प्रदान सही छ छैन भनेर जाँच गर्ने हो। यसका लागि 5-7 सिट भएको विमान हुन्छ र त्यसले विमानस्थललाई केन्द्रित गरेर उडान गर्ने गर्दछ। उडानका क्रममा एन्टिना, सिङ्गल रिसिभ, लाइटिङ, कम्युनिकेसन लगायत सबै सूचना ठिक छ छैन भनी परीक्षण हुने गर्दछ। क्यालिब्रेसन फ्लाइटमा सबै सिङ्गल र सूचना सही देखिएपछि मात्रै अन्य जहाजले उडान र अवतरण सुरु गर्ने गर्दछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका लागि एरोथाईसँग सम्झौता भएको छ। परीक्षण उडान कहिले गर्ने भन्ने विषय एरोथाईमा भर पर्नेछ। कोरोना महामारीका कारण परीक्षण उडान केही समय ढिला हुने भनी देखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलत 3 तहका काम सम्पन्न भएका छन्। पहिलो अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत रु 6 अर्ब 82 करोडको काम भएको छ। दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत रु 50 करोडको काम र तेस्रो मुआब्जा वितरण र 22 अर्ब 40 करोड भएको छ। त्यसका अतिरिक्त कार्गो निर्माणका लागि रु 90 करोडको काम भएको छ। यसरी सबै आयोजनाको काम जोड्दा रु 30 अर्बभन्दा बढीको लगानीमा भैरवा स्थित गौतम बुद्ध मूलत अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। यो रकममा नेपाल सरकारको 37.4 र एडिबीको 62.6% लगानी रहेको छ। भैरहवा स्थित गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले पहिलो चरणको कामका लागि अन्तर्राष्ट्रिय बोलपत्रमा सम्झौता भएर निर्माण कार्य 2071 माघ 1 देखि सुरु गरेको हो। कुल 6 अर्ब 22 करोड 51,30,227 रुपैयाँ 91 पैसा लागतमा निर्माण सम्पन्न गरी नर्थ वेस्टले ठेक्का पाएको हो। ICB-1 अन्तर्गत धावन मार्ग 3000 मिटर, 4वटा लिङ्क ट्याक्सीवे अर्थात् धावन मार्ग र जहाज पार्किङ गर्ने क्षेत्र जोड्ने बाटो, त्यसैगरी 5वटासम्म जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तारवार, नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युतीय काम, टर्मिनल बिल्डिङको उपकरण सहितको काम, धावन र ट्याक्सीवे सबै काम रहेका छन्। ICB-1 अन्तर्गत सुरुवातमा ठेक्का सम्झौता गर्नुभन्दा यति बेला कस्ट भेरिएसन हुँदा रु 60 करोड रकम वृद्धि भएको छ। मूल्य समायोजनको मूल कारण जहाज उडान र अवतरणको लागि आवश्यक भिजिबिलिटीका थप काम भएको आयोजना प्रमुख अधिकारी बताउँछन्। अधिकारीका अनुसार सुरुवातमा क्याट 1 अन्तर्गतको काम गर्ने गरी सम्झौता भएको थियो, तर पछि काम गर्दै जाँदा क्याट 2 को स्तरमा काम गर्ने गरी अगाडि बढ्ने भनिएकाले 2075 मङ्सिरमा पहिलो भेरिएसन गरी रु 60 करोड रकम खर्च भएको थियो। क्याट 1 मा भिजिबिलिटी 550 मा उडान अवतरण हुने गर्दछ भने क्याट 2 मा 350 भिजिबिलिटीमा उडान र अवतरण हुने गर्दछ। क्याट 2 का लागि आवश्यक पूर्वाधार, धावन मार्गको सबै लाइटको प्रोजेक्ट र उपकरणको स्तरीयता वृद्धि गरिएकाले सुरुवाती लागतमा वृद्धि भएको आयोजना अधिकारीको तर्क रहेको छ। यस्तै यस गौतम बुद्ध विमानस्थलको दोस्रो चरणको बोलपत्र IBC-2 मार्फत सन् 2019 मार्चमा रु 50 करोड लागतमा एरोनोटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईले ठेक्का प्राप्त गरी 9 महिनाभित्र काम सम्पन्न गर्ने गरी काम अगाडि बढाएको हो। यो परियोजनामा 2 पटक म्याद थप भइसकेको छ। 90% उपकरणको काम रहेको उक्त परियोजनामा जहाजको उडान र अवतरणका लागि आवश्यक उपकरण जडान, ILS, जहाजको स्थिति, लोकेसन, सञ्चार उपकरण, HF सिस्टम, ATC कन्ट्रोल, MHS, BCCS, ATIS सिस्टम, अटोमेटिक वेदर अब्जर्भेसन सिस्टम गरी मुख्य 10 किसिमका काम भएका छन्। आवश्यक सबै उपकरण अमेरिका, बेलायत, अस्ट्रेलिया, थाइल्यान्ड र अस्ट्रेलियाबाट ल्याइएको IBC-2 का परियोजना व्यवस्थापक प्रवीण न्यौपानेले बताए। उनले भने, आवश्यक सबै उपकरण जडान भइसकेको छ, अब परीक्षणको काम बाँकी रहेको छ।
यसैबीच गौतम बुद्ध विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहण गरेर मुआब्जा दिने काम पनि लगभग सकिसकेको छ। आयोजना प्रमुख अधिकारीका अनुसार अहिलेसम्म 22 अर्ब 40 करोड 14 लाख 79,437 मुआब्जा स्वरूप वितरण गरिसकिएको छ। अधिग्रहण गरेको जग्गासहित गौतम बुद्ध विमानस्थलको स्वामित्वमा यति बेला 10,500 रोपनी जग्गा रहेको छ। यो क्षेत्रफलमा फैलिएको जग्गामा निर्मित आवश्यक भौतिक पूर्वाधारले आगामी 50 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उडान र अवतरण थेग्ने क्षमता राख्नेछ। नयाँ थपिएको जग्गामा DBOR, DME र सेनाको ब्यारेक निर्माण सम्पन्न भइसकेको छ। कार्गो भवनको निर्माण अन्तिम चरणमा छ। राइडर जहाज मर्मत क्षेत्र, आयल निगमको डिपो, हेलिप्याड, क्याटरिङ, अर्को पार्किङ स्थल र अझै एउटा टर्मिनल बिल्डिङ बनाउनु पर्ने आवश्यक रहेको छ। उक्त कामका लागि बोलपत्र आह्वानका लागि प्रस्ताव गरिएको छ। भैरवामा रहेको गौतम बुद्ध विमानस्थललाई धेरैले भैरवा विमानस्थल भनेर चिन्ने गर्दछन्। घरेलु विमानस्थलका रूपमा रहेको यो विमानस्थलको स्तर उन्नति गर्ने भन्दै औपचारिक रूपमा 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेका थिए। अहिलेको गौतम बुद्ध विमानस्थल विक्रम सम्वत 2011 तिर पूर्व प्रधानमन्त्री डाक्टर KI सिंह र काशी प्रसाद श्रीवास्तवको पहलमा निर्माण भएको हो। सुरुवातमा भैरवाको शान्तिनगरमा रहेको विमानस्थल 2020-2021 साल ताक हालको ठाउँमा स्थानान्तरण भएको स्थानीय जानकार बालकृष्ण भट्टराईले बताए।